मलाई के कुराको पूर्ण विश्वास छ भने यो संसद एउटा संसदबाट हामी जब अर्को संसदमा जान्छौँ जुन ट्रान्जिसनको बिचको समय हुन्छ त्यो बेलाको हामीले एउटा दुर्घटनाको सामना गरेर पहिला हामी आयौँ ठुलो राजनीतिक दुर्घटनाको 58-59 सालतिर सायद त्यही अनुभवको आधारमा बिचको समय यो खाली रह्यो भने त्यो खाली भएको बेलामा कुनै खालको राजनीतिक दुर्घटना हुनसक्छ हामीले पहिला अन्तरिम संविधानमा यो अन्तरिम संसद पुनर्स्थापना भइसके पछाडि पनि त्यो खालको एकपटक व्यवस्था गरेर आएको हो सायद त्यही बेलाको कुरालाई सोचेर पनि यसरी प्रस्तुत भएको हुन सक्दछ तर यसलाई जसरी प्रस्तुत भयो यो प्रस्तुत भइसकेपछि यसलाई यसको पक्ष यसलाई प्रस्तुत गर्ने पक्षले यसलाई जसरी यसलाई प्रस्तुत गर्नु पर्थ्यो वा यसको पक्षमा विचार निर्माण गर्नु पर्थ्यो त्यो निर्माण गर्न नसक्दै गर्दाखेरि आज कसरी प्रस्तुत भएको छ यो बाहिर भने मानौँ चाहिँ हामीहरू एक दुई महिनाको यो पारिश्रमिक र सेवा सुविधा लिने कुराको निम्ति हामी सबै मरिहत्ते गरिरहेका छौँ र त्यो नै सबै सर्वाधिक महत्त्वको कुरा कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ कोही पारिश्रमिक नलिने पक्षमा छौँ मानौँ त्यो एक डेढ महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि यही एक दुई महिनाको पारिश्रमिक लिनको लागि नै ती मरिहत्ते गरेका छन् भनेर भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझिएको छ बुझाइएको छ र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ हामी उभिएनौँ भनेदेखि भने चाहिँ त्यसले त्यसको दाग हामी सबैलाई लाग्छ यतातिर पनि हेक्का राखौँ भन्ने लाग्छ मलाई यो अहिले प्रस्तुत भएको सन्दर्भमा अब हामी निर्वाचन पछाडि नयाँ आउने संसद यसको बारेमा लामो बहस गर्ला छलफल गर्ला आवश्यकता पऱ्यो संविधान संशोधन पनि गर्ला